नमस्कार साथीहरू, सूत्र सिस्टम युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। इङ्ग्लिस ग्रामरहरूको भिडियो सेसनहरू नियमित रूपमा ल्याउने क्रममा आज पनि एउटा एपिसोड, भिन्दै किसिमको एपिसोड लिएर उपस्थित भइसकेको छु र आज विशेष गरेर वाज वेयर को बारेमा सजिलरी कसरी बुझ्न सकिन्छ, वाज वेयर कस्ता किसिमका एक्जिलरी भर्बहरू हुन्, कहाँ कहाँ प्रयोग गर्दाखेरि हामीले सेन्टेन्समा कहाँ कहाँ प्रयोग गर्न सक्छौँ, कहाँ कहाँ प्रयोग गर्दाखेरि यसको उचित प्रयोग हुनेछ भनेर, यसको ग्रामरमा कुन चाहिँ टेन्समा, कुन चाहिँ प्रकारको टेन्समा यो युज हुन्छ, कस्तो किसिमको नाउनसँग यो प्रयोग गरिन्छ र सेन्टेन्समा यसको महत्त्व, यसको मिनिङ चाहिँ कस्तो हुन्छ भन्ने विशेष कुराहरू चाहिँ लिएर यो एपिसोडमा हामीले सिक्नेछौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले यस्ता किसिमका इङ्ग्लिस ग्रामरसँग सम्बन्धित विभिन्न भिडियोहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइल अथवा तपाईँको कम्प्युटरमा जानकारी प्राप्त गर्नुहुनेछ। र आउनुहोस् अब भिडियो सुरु गरौँ। वाज वेयर चाहिँ यिनीहरू चाहिँ एउटा भर्बको रूप हो, अथवा बी भन्ने भर्बको अर्का रूपहरू चाहिँ वाज वेयर पनि हो। बीका रूपहरू इज एम आर र वाज वेयर हुन् भने वाज र वेयरको बारेमा आज हामीले यहाँ सिक्नेछौँ। वाज र वेयर विशेष गरेर सिम्पल पास्ट टेन्समा युज हुने एक्जिलरी भर्बहरू हुन्। एक्जिलरी भर्बहरू भनेको मेन भर्बलाई सपोर्टिभ भर्बको रूपमा युज हुने भर्बहरू हुन् र यिनीहरू कहिलेकाहीँ मेन भर्बको रूपमा पनि प्रयोग हुन्छन्। त्यस्तै अब यसमा हेरौँ, एउटा इक्जाम्पल हेरौँ। आई वाज हङ्ग्री, म भोकाएको थिएँ है। प्रायः मैले अघि नै भनिसकेँ, वाज र वेयर जहिले पनि सिम्पल पास्ट टेन्समा प्रयोग हुने एक्जिलरी भर्ब हुन्। यिनीहरूले सिम्पल पास्ट टेन्स भनेको बितिसकेको समयमा भएको कुरालाई उजागर गर्न प्रयोग गरिन्छ। जस्तो म भोकाएको थिएँ, म विगतमा पुरानो बितिसकेको समयमा म भोकाएको थिएँ भन्दाखेरि हामीले आई वाज हङ्ग्री भन्यौँ। वाज भनेको चाहिँ के हो त, एक्जिलरी भर्ब हो है त। त्यस्तै वी वेयर इन नेपाल, हामी नेपालमा थियौँ होइन। त्यसकारण अब यो अब वाज र वेयर कहाँ चाहिँ प्रयोग हुन्छ त, कसरी चाहिँ प्रयोग हुन्छ त भन्ने कुराहरू बुझौँ। इज एम भनेको प्रेजेन्ट टेन्सका लागि एक्जिलरी भर्ब हुन्। यसैको जहाँ जहाँ इज र एम प्रयोग हुन्छ त्यहाँ चाहिँ सिम्पल पास्ट टेन्समा वाज प्रयोग हुन्छ। जहाँ आर प्रयोग हुन्छ, आर कस्तोमा, प्लुरल नाउनमा, सिम्पल प्रेजेन्ट टेन्समा जब प्लुरल नाउनसँग चाहिँ आर प्रयोग हुन्छ भने वेयर चाहिँ प्लुरल नाउनसँग वेयर प्रयोग हुन्छ सिम्पल पास्ट टेन्समा है त। त्यसकारण इज र एमको है पास्ट फर्म चाहिँ वज हो भने आरको पास्टमा फर्म चाहिँ वेयर हो। अब यो चार्टबाट हामीले सजिलै बुझ्न सक्छौँ, धेरै कुराहरू बुझ्न सक्छौँ। जस्तो सब्जेक्ट आई, ही, सी, इट, म, ऊ, उनी, त्यो भन्ने यस्ता किसिमका सब्जेक्ट कर्तासँग जहिले पनि पोजिटिभ सेन्टेन्स बनाउँदा वाजको प्रयोग हुन्छ भने नेगेटिभ सेन्टेन्स बनाउँदा वाज नट अथवा वाजन्ट भने प्रयोग हुन्छ। र त्यस्तै क्वेसनसँग चाहिँ एक्जिलरी भर्ब जहिले पनि अगाडि राखेर प्रयोग गरिन्छ। एक्जिलरी भर्बलाई अगाडि राखियो भने वाजको प्रयोग सजिलै गरेर हामीले इन्ट्रोगेटिभ अथवा इन्ट्रोगेसन अथवा हामीले डब्लुएच क्वेसनहरू बनाउन सक्छौँ। जस्तै आई वाज इन्जिनियर, आई वाज टिचर होइन, आई वाज इन नेपाल होइन भन्दाखेरि हामी सेन्टेन्स बनाउन सक्यौँ होइन। ही वाज स्टुडेन्ट, सी वाज गर्ल, इट वाज बुक होइन, यो बुक थियो। अब यसरी भन्न सकिन्छ, यसरी सेन्टेन्सहरू बनाउन सकिन्छ। यसले चाहिँ वाजले जहिले पनि हाम्रो के हुन्छ त, सिम्पल पास्ट टेन्समा सेन्टेन्सहरू बन्छन् है त। अब वी यु दे यिनीहरू चाहिँ प्लुरल के हुन्, प्रोनाउन हुन्। यिनीहरू प्लुरल जनाउने प्रोनाउन्स अथवा प्लुरल जनाउने वर्डहरू हुन्। यिनीहरूसँग चाहिँ वेयर प्रयोग हुन्छ, पोजिटिभमा वेयर प्रयोग हुन्छ भने नेगेटिभ सेन्टेन्स बनाउँदा वेयर नट अथवा वेयरन्ट भनेर प्रयोग हुन्छ। र इन्ट्रोगेटिभ अथवा क्वेसन बनाउनु पऱ्यो भने एक्जिलरी भर्ब चाहिँ अगाडि राखेर प्रयोग गर्न सकिन्छ। वेयर दे स्याड, के तिनीहरू दुखी थिए, अथवा तिनीहरू दुखी थिए। वाज ही ह्याप्पी, तिनीहरू खुसी थिए।
was he happy त्यो खुसी थियो अथवा ऊ खुसी थियो हैन यसरी चाहिँ सेन्टेन्स बनाउन सकिन्छ सेन्टेन्स बनाउन प्रयोग गरिन्छ अब बुझ्नु भयो होला कर्ता अथवा सब्जेक्ट I, he, she र it सँग के परेको हुन्छ was परेको हुन्छ we, you र they सँग चाहिँ were परेको हुन्छ was was को मिनिङ चाहिँ थियो भन्ने बुझिन्छ जस्तो is ले छ भन्ने बुझाउँछ भने हो भन्ने बुझाउँछ भने was ले चाहिँ थियो भन्ने बुझाउँछ was the simple past tense of am and is म अघि नै भनिसके was चाहिँ के हो त is र am को simple past tense मा परेको हुन्छ अथवा past form हो है past पास्टमा युज हुने एक्जिलरी भर्ब चाहिँ वाज हो वाज इज युज इन द फर्स्ट पर्सन सिङ्गुलर सिङ्गुलर है सिङ्गुलर नाउन अथवा फर्स्ट पर्सन होइन सिङ्गुलरसँग आईसँग होइन आईसँग पनि के हुन्छ वाज नै युज हुन्छ र थर्ड पर्सन सिङ्गुलर हि सी इट होइन हि सी इटसँग चाहिँ यिनीहरू के हुन्छ त वाज नै युज हुन्छ आई वाज ह्याप्पी म खुसी थिएँ आई वाज ब्यु इट वाज ब्युटिफुल यो सुन्दर थियो होइन यो सुन्दर थियो जम्मै यिनी बनेका सेन्टेन्सहरू इक्जाम्पलहरू चाहिँ के हो त सिम्पल पास्ट टेन्समा बनेको सेन्टेन्सहरू हो यसरी हामी वाजको प्रयोग गर्न सक्छौँ जस्तो राम भनेको एउटा सिङ्गुलर जनाउने के हो त नाउन हो यसले चाहिँ के जनाउँछ पर्सन होइन पर्सन जनाउँछ व्यक्ति जनाउँछ होइन राम वाज एट इक्जाम राम वाज एट द इक्जाम राम परीक्षामा थियो होइन इट वाज अ ग्रेट टाइम यो एक महान समय थियो होइन इट वाज अ ग्रेट टाइम यो एक महान समय थियो हि वाज इटिङ पिज्जा उसले पिज्जा खाएको थियो खाइरहेको थियो होइन अब यो प्रायः हामीले चाहिँ इजिएमआर चाहिँ भिफोर अथवा आइएनजी लागेको भर्बहरूसँग युज गर्ने भावनाले यसैको सेकेन्ड रूप चाहिँ हामीले के गर्छौँ त वाज भनेर युज गर्छौँ त्यस कारण वाजलाई हामीले भिफोरसँग पनि युज गर्न सक्छौँ जस्तो हामीले भूतकालमा हामीले चाहिँ भिफोर भनेको अपूर्ण भूतकालमा पनि हामीले वाजको प्रयोग गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ कन्टिन्युस पास्ट टेन्समा पनि हामीले वाजको प्रयोग गर्छौँ जस्तो हि वाज इटिङ पिज्जा उसले पिज्जा खाएको थियो यसरी चाहिँ भन्न सकिन्छ हि वाज ह्याप्पी यस्टरडे उनी हिजो खुसी थिइन् है यसरी चाहिँ हामीले सिम्पल पास्ट टेन्समा पनि वाजको प्रयोग गर्न सकिन्छ र कन्टिन्युस पास्ट टेन्समा पनि हामी के युज गर्न सक्छौँ वाजको प्रयोग गर्न सक्छौँ पक्कै पनि तपाईँहरूलाई यो सहयोगी भयो होला भन्ने आशा राखेको छु र वेयर अब हेरौँ वेयर चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छ है वेयर इज द सिम्पल पास्ट टेन्स अफ आर जहाँ चाहिँ आर परेको हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा अथवा प्लुरल नाउन र प्लुरल प्रोनाउनसँग चाहिँ आर परेको हुन्छ भने वेयर चाहिँ त्यही कुरा त्यही नाउन जस्तो प्लुरल नाउन प्लुरल जनाउने नाउनसँग चाहिँ सिम्पल पास्ट टेन्स अथवा पास्ट कन्टिन्युस टेन्समा चाहिँ वेयर परेको हुन्छ वेयर इज युज इन द सेकेन्ड पर्सन सिङ्गुलर एन्ड प्लुरल है सेकेन्ड पर्सन सिङ्गुलर भनेको यु भने हो यु चाहिँ अब यु भन्दाखेरि जनरल्ली तिमी र तिमीहरू भन्ने एउटै वर्डले जनाउनु भएको हुनाले यो चाहिँ के हो त प्लुरल जस्तै गरेर हामीले चिन्ने प्रोनाउन हो तपाईँले जानिराख्नु भएको प्रोनाउन हो एन्ड फर्स्ट थर्ड पर्सन अनि वी एन्ड थर्ड पर्सन प्लुरल वी एन्ड दे यु योर्स योर र वी देसँग चाहिँ हामीले के प्रयोग गर्छौँ वेयर प्रयोग गर्छौँ है त वी वेयर इन इन्डिया हामी भारतमा थियौँ यु वर ड्रिङ्किङ सम वाटर तपाईँले केही पानी पिइराख्नु भएको थियो दे वर फर्स्ट इन द गेम दे वर फर्स्ट इन द गेम तिनीहरू खेलमा पहिलो भएका थिए हेर्नुहोस् त बिति पहिला नै भएको काम जस्तो पास्ट टेन्समा बितिसकेको कुराहरूलाई भन्दाखेरि हामीले वेयरको प्रयोग गर्छौँ वेयर कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुराहरू एकचोटि फेरि सम्झनुहोस् वेयर प्लुरल नाउनसँग पास्ट टेन्समा प्रयोग गर्दा वेयर प्रयोग गर्ने अथवा प्लुरल नाउनलाई प्रयोग भएको ठाउँमा पास्ट टेन्समा सेन्टेन्सहरू बनाउँदाखेरि हामीले वेयरको प्रयोग गर्ने सिम्पल प्रेजेन्ट टेन्समा पनि वेयरको प्रयोग हुन्छ भने प्रेजेन्ट सरी सिम्पल प्रेजेन्ट टेन्समा भन्न आयो पास्ट प्रेजेन्ट टेन्स सरी पास्ट सिम्पल पास्ट टेन्समा पनि वेयरको प्रयोग हुन्छ भने अनि पास्ट कन्टिन्युसमा पनि वेयरको प्रयोग हुन्छ जहाँ जहाँ हाम्रो
सिम्पल प्रेजेन्ट टेन्समा अथवा प्रेजेन्ट कन्टिन्युस टेन्समा यु वेयर योर्स वी देसँग प्रयोग भइरहेको हुन्छ, त्यही पास्ट टेन्समा चाहिँ के हुन्छ त वेयरको प्रयोग हुन्छ है, तिनीहरूसँग वेयरको प्रयोग हुन्छ। जस्तो वी वेयर इन इन्डिया भन्दाखेरि उहीसँग उही भनेको के हो त प्लुरल प्रोनाउन हो, हामी होइन हामी भारतमा थियौँ, वी वेयर इन इन्डिया। यु यु पनि के हो, यो चाहिँ सेकेन्ड पर्सन सिङ्गुलर प्रोनाउन हो होइन। अब तर यसमा पनि के हुन्छ वेयरको प्रयोग हुन्छ, तपाईँले तपाईँ भन्ने वर्ड भनेको यु वेयर ड्रिङ्किङ सम वाटर, तपाईँले केही पानी पिइराख्नु भएको थियो। दे वेयर फर्स्ट गेम, तिनीहरू खेलमा पहिलो भएका थिए। यु वेयर एलोन यस्टरडे, तपाईँ हिजो एक्लै हुनुहुन्थ्यो होइन। यो पनि युसँग वेयर प्रयोग भयो, देशसँग वेयर प्रयोग भयो, उहीसँग यो वेयर प्रयोग भयो, यसरी चाहिँ तपाईँहरूले वेयरको प्रयोग गर्न सक्नुहुन्छ। अब हेरौँ सिम्पल सरी पास्ट टेन्स र प्रेजेन्ट टेन्समा यो कसरी चाहिँ प्रयोग भइरहेको थियो, अथवा हामीले सिम्पल टेन्समा भएका सेन्टेन्सलाई चाहिँ पास्ट टेन्समा प्रयोग गर्दाखेरि वाचको प्रयोग कसरी भएको छ भन्ने कुराहरू पनि हामीले यो टेबलबाट जान्न सक्छौँ। हेर्नुहोस् प्रेजेन्ट टेन्समा इज र एमको ठाउँमा पास्ट टेन्समा हामीले केलाई प्रयोग गर्नुपर्ने हुन्छ, वाजलाई प्रयोग गर्नुपर्ने हुन्छ। आई एम एट होम, आई एम एट होम, आई वाज एट होम। त्यस्तै हिज इन क्यानाडा, यो चाहिँ सरी प्रेजेन्ट टेन्समा हो भने हिज इन क्यानाडा, ऊ क्यानाडामा छ, यो चाहिँ प्रेजेन्ट टेन्समा हो। त्यस्तै पास्ट टेन्समा हि वाज इन क्यानाडा अथवा हि वाज इन नेपाल, ऊ नेपालमा थियो, ऊ क्यानाडामा थियो, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ वाजको। इट इज हट, यो तातो छ, प्रेजेन्ट टेन्समा इट इज हट, यो तातो छ। अब यसलाई पास्ट टेन्समा बनाउँदा इट वाज हट, यो तातो थियो, अथवा इट वाज कोल्ड, यो चिसो थियो है। यसरी चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्समा भएको कुरालाई पास्ट टेन्समा कसरी भन्ने कुराहरू चाहिँ युज गरियो भने। अब तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ भने, कुनै पनि सेन्टेन्स प्रेजेन्ट टेन्समा छ भने त्यसलाई पास्ट टेन्समा लानु पर्दा हामीले इजलाई केमा चेन्ज गर्नुपर्ने रहेछ, वाजमा चेन्ज गर्नुपर्ने रहेछ। सेन्टेन्स केमा जाँदो रहेछ, पास्ट टेन्समा जाँदो रहेछ है त। त्यस्तै आरको, आर प्रयोग भएको प्रेजेन्ट टेन्सका सेन्टेन्सहरू हेरौँ। यु आर म्यारिड, यु आर म्यारिड, तपाईँ विवाहित हुनुहुन्छ लाई अब हामीले पास्ट टेन्समा बनाउँदा यु वेयर सिङ्गल, यु वेयर म्यारिड होइन। हामीले यसलाई फेरि वेयर प्रयोग गर्दा तिमी विवाहित थियौ अथवा तिमी एक्लै थियौ। जस्तो अहिले, अब अहिले चाहिँ प्रेजेन्ट टेन्समा यु आर म्यारिड भने पास्ट पहिला विगतमा चाहिँ के हुनसक्छ, यु वेयर सिङ्गल, तिमी एक्लै थियौ, तिमी विवाहित, अथवा यु वेयर, तपाईँ विवाहित हुनुहुन्छ होइन, तिमी विवाहित छौ। यसरी चाहिँ हामीले प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ आर भने पास्ट टेन्समा वेयर, तर हामीले वाज पनि त प्रयोग गर्थ्यौँ त्यस बेला। केसँग डिपेन्डेन्ट हुँदैछ वाज र वेयरमा, जब सब्जेक्ट, सब्जेक्ट सिङ्गुलर छ भने हाम्रो वाज परेको हुन्छ पास्ट टेन्समा, सब्जेक्ट प्लुरल छ भने वेयर परेको हुन्छ पास्ट टेन्समा। दे आर फ्रेन्ड्स, तिनीहरू मेरा साथीहरू हुन्। दे आर माई फ्रेन्ड्स, तिनीहरू मेरा साथीहरू हुन्। यो प्रेजेन्ट टेन्समा भने पास्ट टेन्समा दे वर माई फ्रेन्ड्स, तिनीहरू मेरा साथी थिए है। यसरी चाहिँ हामीले प्रेजेन्ट टेन्समा भएका सेन्टेन्सहरूलाई पास्ट टेन्समा कसरी हामीले चेन्ज गर्न सक्छौँ वाज र वेयरको प्रयोग गरेर भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ है त। त्यस्तै अब वेयर, युज अफ वाज एन्ड वेयर, सिङ्गुलरसँग आई वाज, हि वाज, सी वाज, इट वाज यसरी प्रयोग गर्न सकिन्छ भने प्लुरलसँग वी वेयर, यु वेयर, दे वेयर होइन, आई वाज समथिङ, दे वाज समथिङ, यसरी चाहिँ दे वेयर समथिङ, हि वाज समथिङ, हि वा सी वाज समथिङ, यसरी चाहिँ हामीले अब यो कुरा बुझ्नु पऱ्यो सजिलै मैले बुझिन्छ भनेर चाहिँ तपाईँहरूलाई आई वाज, आईसँग वाज, हिसँग वाज, सीसँग वाज, इटसँग वाज, तर प्लुरलमा उहीसँग वेयर, युसँग वेयर, देसँग वेयर यसरी चाहिँ प्रयोग गर्न सक्छ है।
यसरी चाहिँ पक्कै पनि वाज र वेयरको प्रयोग पक्कै बुझ्नुभयो होला भन्ने आशा राखेको छु। यो च्यानलमा यस्ता इङ्ग्लिससँग सम्बन्धित ग्रामरहरू अपलोड हुँदै जानेछन् र पहिला पनि भिडियोहरू थुप्रै बनेका छन्। योभन्दा अगाडिको सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स अनि टेन्सका धेरै टाइपहरू जान्नुभएको छैन भने अगाडिको भिडियोहरू हेर्नुहोला। योभन्दा अघिल्लो एपिसोडमा टाइप्स अफ टेन्स भनेर मैले तपाईँहरूलाई भिडियो ट्युटोरियल छोडेको छु र यस्ता किसिमका ट्युटोरियलहरू उपलब्ध हुनको लागि, तपाईँहरू समक्ष पाउनको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।